जिउँदै मान्छेलाई खाल्डोमा पुर्ने माओवादीले भैँसी भिरबाट लडाउने भन्या जति दिएन पैसा भनेदेखि घर जलाउने माओवादीले शान्तिको कुरा गर्ने र आँसु झारेर यहाँ कोही पत्याउनेवाला छैन। त्यसलाई जिन्दगीभरि डाँडा डाँडा कुदाएर लुट्न मात्रै सिकायो, माटो सिकाएन। बाबाआमाले यत्रो घोगा मकै फलाउँथे बिचरा, त्यो पढेको छोरोले यत्रो घोगा फलाउला भन्ठा न्या त ऊ त लुटेर खान मात्रै जान्ने भयो, माटो नछुने भयो। भूमिगतको नाममा सिप हातमा एक पैसाको भएन, मोटरसाइकल चढ्नु पर्ने भयो, रक्सी खानु पर्ने भयो। अब नलुटेर के गर्ने भन्नुहोस्? त्यस्तो उमेरको मान्छे दसौँ लाख म दोहोऱ्याएर भन्दैछु, आज 40-45 उमेरको भएको छ यो देशमा, जसले मेहनत गरेर खान जानेको छैन, जसको हातमा सिप छैन। एक दिन प्रचण्डलाई रुवावासी भएछ, यो गिरिजा प्रसादले हामीलाई फुइँ गरेर हैरान पार्यो। हामी उहाँ भूमिगत हुँदाखेरि फलानु चौकी पड्काइदेऊ, फलानु ठाउँमा चाहिँ नि यही थानकोटको चौकीको पुलिस मारिदेऊ के भन्थ्यो, हामी उसले भनेअनुसार पड्काइदिन्थ्यौँ। अहिले हामीसँग नखोजाको कुरा गर्छ भनेर प्रचण्डले भनेको, मैले भने होइन। तपाईँ एकछिन यस्तो कल्पना गर्नुहोस्, कस्तो देशको नेताहरूको फेला परिएछ। भोलि शासनमा आउने पनि पड्काउँदै हिँड्ने, मान्छे मार्दै हिँड्ने, हाल शासनमा बसेको मान्छे पनि मेरो फलान ठाउँको पुलिस मारिदेऊ, आर्मी मारिदेऊ भन्ने, देशको प्रधानमन्त्रीले आफ्नो पुलिस मारिदेऊ भन्ने भन्न सक्ने र त्यस्तो विचार राख्ने मान्छे, त्यो त नर पशुदेखि बाहेक मान्छे हुन्छ र भन्ने।